नमस्कार, म दिवाकर गिमाली। अहिले देशमा अब धेरै किसिमका विषयहरू छन्। अब अस्तिदेखि गन्ने हो भने त केपी गभर्मेन्टको पालादेखि गनिन सक्नु विषयहरू छ, तर अहिले मूल विषय भनेको अब कोभिड भनौँ, कोरोना भनौँ। यो कोरोनाले गर्दा मान्छेहरू चाहिँ घरमा बस्न बाध्य छन्, रोजगार छैन, केही छैन, छटपटिएका छन्। यदि हामी सोसियल मिडिया हेर्छौँ त धेरै विषयहरू आइरहन्छन् त्यहाँनिर। यो पर्याप्त विषयहरू हेर्दा हेर्दै चाहिँ अब यो हामीले मात्र हेरिरहेछौँ कि जो संसदमा छ, जो पार्टीमा छ, ती मान्छेहरूले पनि हेरिदिएका छन्, त्यसलाई कसरी एनालाइज गरेका छन् भन्ने कुरा एउटा केही जिज्ञासा लिएर अहिले चाहिँ हामी पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेसका प्रभावशाली नेता, विद्यार्थी नेता पनि हुनुहुन्थ्यो, एनपी सौ, उहाँको अगाडि छौँ। उहाँसँग त्यो सोसल मिडियामा आएका विषयहरूबारे के जानकारी छ र त्यसबारेमा उहाँको सम्बोधन के छ त्यो बुझ्न आएका छौँ। एकचोटि उहाँलाई स्वागत गरौँ। सर नमस्कार। सर, सोसियल मिडिया कतिको चलाइरहनुहुन्छ अहिले? अब सोसियल मिडिया चलाइरहेको छौँ, अब फेसबुक, मेसेन्जर, त्यसपछि चलाइरहेछौँ, हेरिराख्छौँ। अहिले विषय हेर्दाखेरि चाहिँ के को बढी चाहिँ त्यहाँ चाहिँ सम्बोधन, के विषय चाहिँ बढी चर्चा आइरहेको छ? अहिले त संसारै कोरोनामय भएको छ। हजुर, धेरै जसा कुराहरू कोरोनाकै छन्, सीमाका पनि कुराहरू आइरहेका छन्। कोरोनाका विशेष गरेर दुई चारवटा समस्याहरू जटिल रूपमा आइरहेका छन्। नेपालबाट बाहिर गएका नेपालीहरू भित्रिन नपाएर सीमामा अल्पत्र परेको कुरा थियो, विशेष गरेर भारतबाट आउनेहरू उनीहरूलाई क्रमिक रूपमा चाहिँ भित्र्याउने कुरा भइरहेका छ। भित्र ल्याइसकेपछि पनि उनीहरूलाई व्यवस्थित क्वारेन्टाइनमा राख्ने कुरा, उनीहरूको परीक्षण गर्ने कुरा अहिले जटिल भएर गएको छ। विशेष गरेर क्वारेन्टाइनमा उनीहरूलाई 14 दिनसम्म राखिसकेपछि पनि किट्सको अभावले उनीहरूको चाहिँ रगत परीक्षण हुन नसकेको अवस्था छ, त्यसको रिपोर्ट पनि नपुगिराखेको अवस्था छ। 14 दिनपछि पनि उनीहरूलाई त्यहीँ राखिराख्नुपर्ने हो कि या घर जान दिनुपर्ने हो कि भनेर चाहिँ एउटा अन्योल व्याप्त छ। यी समस्याहरू चाहिँ आइरहेका छन्। तेस्रो मुलुकबाट नेपाल आउन चाहने ठुलो नेपालीहरूको सङ्ख्या छ, त्यसलाई कसरी व्यवस्थित रूपमा नेपाल ल्याउन सकिन्छ? नेपालीहरूको आफ्नो घर फर्किने, आफ्नो देश फर्किने मौलिक अधिकार हो, यसबाट उनीहरूलाई चाहिँ कुनै पनि हालतमा बाहिर राख्न सकिन्न। उनीहरूलाई यहाँ ल्याएर पनि कसरी हामीले व्यवस्थित रूपमा क्वारेन्टाइनमा राख्न सक्छौँ, उनीहरूलाई चाहिँ उनीहरूको घरसम्म कसरी सुरक्षित पुर्याउन सक्छौँ, त्यतातिर चाहिँ सरकार संवेदनशील हुनुपर्ने, चिन्तित हुनुपर्ने मैले देखेको छु। यसमा चाहिँ प्रतिपक्ष चिन्तित हुनुपर्ने छैन? अब यो त कोरोनाका बारेमा विस्तृत रणनीति बनाउँदाखेरि वास्तवमा चाहिँ यसको बारेमा यसको केन्द्रीय यसको सेन्ट्रल धुरी को काम चाहिँ सरकारले राज्यले गर्नुपर्ने अवस्था छ। किनभने प्रतिपक्ष अहिले चाहिँ हामी लकडाउनको अवस्थामा छ। लकडाउन मात्रै होइन कि अहिले त सरकारले नै निर्णय गरेर वन डोर पोलिसी अन्तर्गत सबै राहतका सामानहरू पनि या व्यवस्थापन क्वारेन्टाइनको व्यवस्थापनलाई पनि स्थानीय निकाय मार्फत गर्ने, वडावडामा गर्ने भनेर भनिराखेका बेलामा हामी पार्टीले चाहिँ सरकारलाई त्यही काममा सहयोग गरिरहेका छौँ। भन्नुभयो यो चिज सरकारले गर्न सकेन भन्दाखेरि सरकार सँगै जानुभयो, नगरे पनि सँगै जानुभयो? अब यो सरकारले चाहिँ सरकारले गर्न सकेन, सरकारले कमी कमजोरी गरिरहेका छ, त्यो कुरो हामीले सङ्घीय संसदमा उठाइरहेका छौँ, प्रदेश संसदमा उठाइरहेका छौँ, पार्टीको केन्द्रीय समितिले पनि त्यो बारेमा चाहिँ स्पष्ट रूपमा निर्णयहरू गरेको छ। स्पष्ट रूपमा निर्णय गरेको छ तर कङ्ग्रेसको उपस्थिति चाहिँ देखिएको छैन। अब लकडाउन छ, गर्नुपर्ने सरकारले छ। जस्तो खाना खुवाउनु पऱ्यो, राहत बाँड्नु पऱ्यो भनेपछि सरकारले दिनुपर्ने कुरा छ, हामीले नागरिक समाजको तर्फबाट दिनुपर्ने कुरा हामी पनि दिइरहेका छौँ। हामीले चाहिँ प्रधानमन्त्री राहत कोषमा सबभन्दा पहिले हाम्रै पार्टीको तर्फबाट नेपाली अब यो लकडाउनको बेला सडकमा जाने त 50 दिन मान्छेलाई घरमा राखेर 21 दिनमा चाहिँ रिङटोन दिने कि 21 दिनभित्रमा चाहिँ यदि तपाईँ बाहिर आउनुहुन्छ बस्नु, तपाईँलाई केही देखिएन भने घुम्नुहोस्, होइन भने कोरोना चेक गराउनुहोस् भने हो नि त। हिजोको दिनमा 50 दिन राखेर पनि जुन फर्स्ट सस्पेक्टेड थिए त्यसमा चाहिँ 14,000 चेक गरेको थियो 50 दिन राखेर, 56,000 त त्यतिकै घुमेँ। 21 दिनपछि त घुम्न निस्क्यो नि त, 21 बाट 48 बुझ्दै पनि गभर्मेन्टले चाहिँ गरेको कन्डिसन त थिएन। तपाईँले भने त्यो सही हो, यो अहिले पनि चाहिँ के छ भनेपछि सरकारले व्यवस्थित काम गर्न नसकेका कारणले
कोरोना संक्रमण को गति एकदम तीव्रतर भएको छ। विशेष गरेर विदेशबाट आएका मान्छेहरूलाई पनि व्यवस्थित रूपमा राख्न सकेका पनि छैन। टेस्ट किट्सहरू चाहिँ पर्याप्त मात्रामा सबै त हामीले लागेको अभियोग छँदैछ, प्रतिपक्षको के भूमिका हुन्छ कि हुँदैन भन्न खोजेको। प्रतिपक्षले त त्यो तपाईँहरूको आवाजलाई प्रतिपक्षले चाहिँ संसदमा उठाउनु पर्ने, संसदमा आवाज उठाउनु पर्ने र सरकारलाई त्यसका लागि दबाब दिनुपर्छ। संसदको आवाज नसुनिदिएको गभर्मेन्टले संसदको आवाज का बारेमा यो सरकार चाहिँ अलिकति गैर जिम्मेवार जस्तो देखिएको छ। हामीले सबै तहमा यो आवाज उठाइरहेका छौँ र यो सरकारलाई चाहिँ हामी राहतको पक्षमा र विशेष गरेर चाहिँ यो कोरोनासँग डिल गर्ने कुरामा चाहिँ सरकारलाई हामी थप दबाब दिन्छौँ। दबाब भने फेरि त्यही संसदबाट हुन्छ, सुन्नु नसुन्नु उहाँको इच्छा हुन्छ। अब नसुन्दाखेरि त यो त चाहिँ दुर्भाग्यजनक हो। फेरि सरकारको एउटा कुरा चाहिँ छिटो सुन्नुभयो क्या उहाँहरूले, एमसिसी पास गरौँ भनेर सरकारले लिएर आउनुभयो, सरकारले मान्यो ठ्याक्कै। फेरि अब त्यो त चाहिँ त्यो त अब हाम्रो बेला त्यो सरकारले दुई वर्ष ढाई वर्ष अगाडि चाहिँ सरकारले निर्णय गरेको कुरा हो। त्यसपछि उहाँहरू किन रोकिनु भएको छ त्यो हामीलाई थाहा छ। एउटा कुरामा चाहिँ सहमति चाहिँ देखियो भने एमसिसीमा चाहिँ पक्ष र प्रतिपक्ष दुइटै सहमति चाहिँ देखियो। सत्ताधारी पार्टीमा त विभाजन छ, कङ्ग्रेसमा त हामीले त चाहे हामीले त पहिले ल्याएका थियौँ, त्यसबाट हामी आफ्नो ठाउँमा अडिक छौँ, हामी त्यसमा तलमाथि गएर छ। प्रतिपक्षमा एक ढिका हुन्छ, प्रतिपक्ष भने नेपाली कङ्ग्रेसले यसको बारेमा फरक मत खासै कसैले राखेका छैन, फाटाफुट्ट एक दुईजना दुई चारजनाले राखे पनि त्यो व्यक्तिगत ओपिनियन। एमसिसी हुबहु पास हुनुपर्छ भने कङ्ग्रेसको मत हुबहु भने छैनौँ हामीले। एमसिसी पास हुनुपर्छ, नेपाल सरकारलाई त्यसमा केही रिफर्म गर्नुपर्ने, सुधार गर्नुपर्ने छ भनेपछि नेपालले आफ्नो कुरा राख्न सक्छ। तर एमसिसी भित्र चाहिँ कुनै पूर्वाग्रह यो प्रस्ताव यो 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 एजेन्डाका बारेमा यो परियोजनाको बारेमा पूर्वाग्रह राख्नुहुन्न। एउटा कुरा अर्को पनि लिउँ, अब यो त सरको पक्ष प्रतिपक्ष आग्रह पूर्वाग्रह कुरा सुनेछ, कालापानीको एजेन्डा कसको सर? कालापानीको एजेन्डा भन्दा पनि कालापानी हाम्रो हो, यो एजेन्डा भन्दा पनि यो नेपालीको हो, यो एजेन्डाको रूपमा चलिरहेछ। एजेन्डा भनेको त चाहिँ यो रणनीतिगत कुरा होइन, कालापानी भने सबै नेपालीको साझा ठाउँ हो। जुन ठाउँ सुगौली सन्धिपछि अङ्ग्रेजले पनि बेच्न सुरु गरेको थियो, भारतले पनि त्यो भूमिलाई अतिक्रमित गरेको चाहिँ पाइयो। यो यो भूमि चाहिँ भारतसँग नेगोसिएसन गरेर कुटनैतिक तहमा छलफल गरेर नेपाललाई एजेन्डा यो कारणले भने कि जब एमाले अथवा नेकपाले जब त्यसलाई संसदमा लिएर गयो, त्यो विधेयकको रूपमा लिएर गयो गराउनुको लागि, भोलिपल्ट त्यसलाई फेरि झिक्यो, के भनिदियो भन्दाखेरि कङ्ग्रेस पार्टीले चाहिँ केन्द्रीय समितिमा आफ्नो छलफल गर्छु भने के हाल्छु भनेर भनेपछि, हामी एमालेको शाखा पार्टी होइनौँ, हाम्रो आफ्नो केन्द्रीय समिति छ, हाम्रो संसदीय दल छ, कुनै पनि कुरा चाहिँ सरकारले एउटा निर्णय गर्ने बित्तिकै हामीले त्यसलाई चाहिँ सल्लाहको जसरी फलो गरेर जाने कुरा भएन। हाम्रो आफ्नो समितिमा हामीले छलफल गऱ्यौँ, हामीले चाहिँ हामी कहाँ प्रस्ताव आयो त्यसलाई पास गऱ्यौँ, त्यसलाई पास गरेर हामीले यसलाई चाहिँ अनुमोदन गर्ने भन्ने निर्णय गऱ्यौँ। जब यो सम्पूर्ण नेपालीहरूको अधिकारको विषय थियो भने यसलाई चाहिँ त त्यही बेला ओके गर्दा पनि जनता झनै खुसी हुन्थ्यो होला सर? होइन, हामीले मिटिङ गऱ्यौँ नि त्यो बेला, नाइ भनेको थिएनौँ, हामीले मिटिङ गरेर पास गर्छौँ भन्यौँ, मिटिङ गऱ्यौँ पास गर्यौँ। कता कता मतलब बिचमा जुन भ्याकुमको पिरियड भयो मान्छेलाई के भने, अब यो त चाहिँ यो अल्प बुद्धिहरू विशेष गरेर राजनीतिक रूपमा दोषारोपणको संस्कृतिमा हुर्केका जुन अहिलेको चाहिँ सत्ताधारी पार्टीसँग जोडिएका मान्छेहरू हुन्, उनले नेपाली कङ्ग्रेसको अपव्याख्या गरे होला, तर हामी चाहिँ आफ्नो दृष्टिकोणमा स्पष्ट छौँ। त्यो त पछि आइगयो कि हामी आफ्नो दृष्टिकोणमा स्पष्ट छौँ, तर भयो कि भने कङ्ग्रेसले भनेपछि हामीले ब्याक गर्यौँ विधेयक भन्ने कुरा आएपछि त्यो एउटा समस्या भयो सर। यो आफ्नो ठाउँ हामीलाई फोदेर उनले दर्ता नगरेपछि हामीलाई भनेर ब्याक गर्ने कुरा कहाँबाट आयो? उनले फोदा थिए हामी विधेयक लिन्छौँ भनेर, जब हामीलाई फोधे त हामीले के भन्यौँ भनेपछि हामीले केन्द्रीय समितिको बैठक राख्छौँ, त्यसबाट निर्णय गर्छौँ भन्यो, बैठक राख्यौँ, निर्णय गर्यौँ, बैठक राख्नु पनि निर्णय गर्नु। यो कुरामा चाहिँ तर पब्लिकमा पुग्दाखेरि चाहिँ कङ्ग्रेस चाहिँ कता न कता भारतले गर्दा आफ्नो चाहिँ एजेन्डा चाहिँ ब्याक गर्यो कि भन्ने कुरा पब्लिकमा अलिकति त्यो किसिमको संप्रेषण भयो, कसरी संप्रेषण भयो, पब्लिक जनमतलाई वर्ग ल्याउने किसिमले को मान्छे संलग्न भए त्यो चिन्ताजनक कुरा हो, तर हामी आफ्नो दृष्टिकोणमा स्पष्ट छौँ। राष्ट्रिय सीमाको बारेमा, राष्ट्रियताको बारेमा नेपाली कङ्ग्रेस जहिले पनि स्पष्ट छ।
स्पष्ट हुँदा हुँदै पनि कता न कता एजेन्टको भूमिका चाहिँ एउटा ट्याग चाहिँ सोसियल मिडियामा चाहिँ चले जस्तो देखियो। होइन, अब त्यो त एजेन्टको ट्याग त जसलाई पनि लाउने गर्छन्, कहिले चाहिँ ओलीलाई पनि भन्थे, कहिले प्रचण्डलाई पनि भन्थे। अब त्यो त चाहिँ आफ्नो अनुकूल र प्रतिकूल कसैले ट्याग लगाएर चाहिँ सोसियल कोही एजेन्ट हुने होइन। आफू चाहिँ आफू चाहिँ आफ्नो देशको बारेमा चाहिँ इमान्दार हुनुपर्छ। नेपाली कङ्ग्रेस चाहिँ ऐतिहासिक पार्टी हो। राजा महेन्द्रले त हामीलाई चाहिँ पहिले अराष्ट्रिय तत्त्व के भन्थ्यो त्यो आधारमा चाहिँ हाम्रो बारेमा चाहिँ हाम्रो पार्टीको बारेमा मूल्याङ्कन हुँदैन भन्ने मान्छे भन्दै गर्छन्। तर हामी के हौँ? हामी पटक पटक नेपाली जनताले चाहिँ दुई तिहाई दिएर पनि काङ्ग्रेसलाई जिताएको छ, बहुमत दिएर पनि जिताएको छ। महेन्द्रले त चाहिँ हामीलाई चाहिँ अराष्ट्रिय तत्त्व भनेको थियो, अराष्ट्रिय तत्त्व त रहेन छौँ, नेपाली जनताले चाहिँ भोट दिएर जिताएको थियो। अहिले पनि एजेन्डामा एजेन्डा छिर्दाखेरि एजेन्डा भने हामीले चाहिँ अर्को पार्टी अनुसार कसरी जान सक्छौँ? त्यस कारण संविधान संशोधनका कुराहरू पनि स्पष्ट रूपमा चाहिँ के छ भने सरकारले हामीलाई फोदेर संसदमा दर्ता गराएको होइन। सरकारले जो भन्यो, सरकारका केही जिम्मेवार मान्छेहरूले नेपाली काङ्ग्रेसका कारणले रोकिया छौँ भन्यो, त्यस कारण हामीलाई फोदेको पनि होइन भने रोकिनु किन पर्यो? यो जब हाम्रो सहयोग चाहिन्थ्यो भने सरकारले सहयोग, उनीहरूले हामीसँग सहयोग माग्यो, हामीले के भन्यौँ भने हो हामी केन्द्रीय समितिको बैठक राख्छौँ। लकडाउनको बेला छ, चार पाँच दिन हाम्रो केन्द्रीय समितिको बैठक, चार पाँच दिनपछि हामी बैठक राख्छौँ, बैठकमा पारित गर्छौँ भन्यौँ। र अब सीमाको बारे मा हामी कन्भिन्स भएको उपयुक्त निर्णय थियो, हामीले चाहिँ निर्णय गरेर पारित गर्यौँ। कालापानी भनेको नेपाली जनताको इस्यु, अधिकारको कुरा हो होइन, नेपालको सीमाकै कुरा हो नि, अधिकारभन्दा पनि त्यो सीमाकै कुरा हाम्रो हकभोगको ठाउँ हाम्रो नेपाली काङ्ग्रेसको स्ट्यान्ड हो, यसलाई चाहिँ फरवर्ड गर्नैपर्छ जसरी हुन्छ। यदि कम्युनिस्ट पार्टीहरूले ढिला गरे भने पनि कङ्ग्रेस पार्टीले चाहिँ त्यसलाई चाहिँ पुस गराउँछ, संसदमा लान चाहिँ अलिकति ढिला गर्यो होइन। अब यसमा त चाहिँ हामी स्पष्ट छौँ, हामीले यो हामीहरूले नै यो मुद्दालाई चाहिँ उठाउँदै आएका छौँ। हामीले अरू देशका बिचमा सम्झौता हुँदाखेरि पनि हामीले स्पष्ट रूपमा नोट्सहरू सम्बन्धित देशलाई विरोध गरेर नोट्सहरू चाहिँ बुझाएका छौँ। आज पनि हामी चाहिँ संविधान संशोधन गर्ने कुरामा एग्री छौँ, यसमा तलमाथि गर्ने कुरा छैन। नक्सा निकाल्ने कुरालाई पनि हामीले सकारात्मक रूपमा नै लिएको परिस्थिति छ। त्यस कारण नेपाली कङ्ग्रेस यसमा अगाडि नै हुन्छ। यो सरकारले यदि यसलाई पारित गर्न सकेन, यो सरकारले यसलाई दबाबका रूपमा मात्रै प्रयोग गर्ने भयो, यदि यो सरकारले चाहिँ कुनै सन्धि सम्झौता गोप्य रूपमा गर्यो भनेपछि यो सरकारकोलाई दबाब दिनका लागि काङ्ग्रेस दलले पनि तयार छ। एमसिसीको बारेमा नेपाली सार्वभौमिकतालाई के असर पार्ने कुनै मुद्दा छ भने त्यो खारेज, त्यसलाई चाहिँ संशोधन गरेर लाग्छ। नेपाली सार्वभौमिकतालाई असर गर्ने कुनै मुद्दा त्यसमा छैन। छ भने अब छ भने भने अनुवाद लिखित रूपमा भएको एग्रिमेन्टमा चाहिँ छ भने भन्ने अनुमान गर्नै मिलेन नि। दुई चारवटा कुराहरूले त सबै पढ्नुभयो होला, म त जुन फेसबुकमा मैले भनिहालेँ, फेसबुकमा पढेर मात्रै चाहिँ हुँदैन, पब्लिकको चाहिँ डिटेलमा पनि जानुपर्छ। त्यो पब्लिकलाई पनि हामी त त्यो अदालत त बनाएका छैनौँ, पब्लिकको लागि जुन पब्लिक त्यो छ एक किसिमको त्यो युजर, त्यो पनि भोटर त हो भोलिको दिनमा, त्यही नागरिक हो। अब त्यो सोसियल मिडियामा कुनै कुरा आयो भनेपछि अब तपाईँले त्यसलाई के गर्न सक्नुहुन्छ? त्यहाँ थरी थरी मान्छे छ। अब हामीले चाहिँ के छ भने सोसियल मिडिया भन्ने बित्तिकै त्यसको चाहिँ अर्गनाइज्ड कुनै स्वरूपलाई मात्रै हामी भन्न सक्दैनौँ। त्यसमा हामीले आफ्नो कुरा राख्ने हो, सही कुरा राख्ने हो, बाँकी प्रतिक्रियाहरू त आउँदै जान्छन् जाँदै। भन्दाखेरि हिजो जुन सम्झौता भएको छ त्यो हुबहु ठिक छ भन्ने हजुरको कुरा छ? त्यसको हाम्रो बेला भएको सम्झौता ठिक छ, यसमा केही संशोधन गर्न सरकारलाई आवश्यक छ लागेको छ भने संशोधन गर्न सक्छ, त्यो के ठुलो कुरा हो? यदि आवश्यक मानेको छ भने गर्न सक्ने ठाउँ छ, यदि आवश्यक छ भने गर्न सक्छ, के ठुलो? होइन भने कङ्ग्रेसले त्यसलाई हुबहु पास गर भन्न खोजे हजुरले? होइन, हुबहु पास गर या नगर भनेको छैन, हामीले त्यसलाई स्वीकृति गरेका छौँ र स्वीकृति दिइसकेपछि त्यसलाई पास गर्ने कुरा चाहिँ स्वाभाविकै हो। हुबहु गर, बाङ्गो नगर, टेढो नगर, यो नगर, उग नगर भनेर हाम्रो त्यसमा आफ्नो बेला स्वीकृति दिने, अर्काले त्यसलाई पारित गर्दाखेरि त्यसमा चाहिँ थपघट गर भनेर त्यो आफ्नो आलोकाछु कुरो नेपाली कङ्ग्रेसले गर्ने कुरा भएन। हामीले चाहिँ त्यसलाई अध्ययन गऱ्यौँ, हेऱ्यौँ, त्यो उपयुक्त निस्क्यो, त्यस कारण हामीले स्वीकृति गऱ्यौँ। यो सरकारले पनि आवश्यकता महसुस गर्छ, उसलाई केही थप कुरा लाग्छ भने उसले आफूले संशोधन गर्न सक्छ, होइन भने हामीले त त्यसलाई स्वीकृति दिएछ, हजुरले जे छ त्यसलाई ओके गर्नु हजुरको पार्टीबाट भन्दाखेरि, यदि
आज जो सड़क में बसे राष्ट्रघाती एमसीसी समझौता भनेर हजुरले भने हो नि त अब त्यो त हामीलाई थाहा छैन उनीहरु कोले कसलाई भन्छन् अब त्यो हामीलाई थाहा छैन त्यो कम्युनिस्ट पार्टीको इन्टर्नल कन्फ्लिक्टको कुरा हो भनेर हामीले भनिसकेका छौँ यो पार्टीलाई सरकारले पास गरेछ हामीले मात्रै पास गरे होइन अहिलेको सरकारले पनि पास गरेछ अहिलेको सरकारले पास गरेर पारित गर्छौँ भनेर सदनमा यसलाई चाहिँ बुझाएको छ अब यसमा कसले के भन्छन् अब त्यतातिर हामीले चाहिँ लाग्ने कुरा भन्नु अहिलेको सरकारले पनि मानेको छ हिजोको सरकारले पनि मानेको थियो र यिनीहरू चाहिँ देश विरुद्धमा छन् भनेर एउटा तपका चाहिँ सडकमा छ को छ त्यो त चाहिँ सडक त तातिराख्छन् त्यो जहिले पनि माइती घर त आइराख्छ नि माइती घरमा मान्छेहरू आइराख्छन् त माइती घरमा चाहिँ आइराख्छन् मान्छेले आफ्नो सरोकार राख्यो त्यो उनको प्रजातान्त्रिक अधिकार हो असहमत उनीहरूले असहमत राख्यो सरकारले सबै कुरालाई चाहिँ ध्यानमा दिएर निर्णय गर्नुपर्छ हाम्रो बेला त्यही भयो भन्दाखेरि उहाँहरूले भने जस्तो सडकमा बसे मान्छेहरूले भने जस्तो अमेरिकन सेना आएर यहाँ परेड खेल्नेवाला छैन हजुर भनिन्छ त्यसरी मलाई चाहिँ त्यो थाहा छैन त्यो एउटा अनुदान दिएको रकममा बन्ने प्रोजेक्टमा चाहिँ अमेरिका सेना आएर परेड खेल्छ भन्ने जस्तो मलाई लाग्दैन त्यो उहाँहरूको कुरा हो उहाँहरूले उहाँहरूलाई केही सूचना छ भने उहाँहरूले भन्नु होला नि अमेरिकन सेना यति कति आउँछ यसरी आउँछ यो ठाउँमा पुग्छ परेड खेल्छ अब त्यो अब हामीलाई त्यो नलागेको कुरामा चाहिँ हामीले त्यसमा केही प्रतिक्रिया पनि दिइराख्नु परेन हस् धन्यवाद हजुर हस् त सोसियल मिडियामा आएका विभिन्न कुरालाई लिएर अब अहिले हामी एमपी साउथ जुन पूर्व मन्त्री पनि हुनुहुन्थ्यो उहाँसँग उहाँको विचार चाहिँ सुन्यौँ नेपाली काङ्ग्रेसको स्ट्यान्ड विषयमा के छ भन्ने कुराहरू पनि सुन्न पायौँ आजको लागि बिदा दिनुहोस् नमस्कार।